बैशाख 12 गते आएको महाविनाशकारी भूकम्पले खेलकुद क्षेत्रको भौतिक संरचनालाई पनि क्षति पुर्यायो। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद एकमात्र अन्तर्राष्ट्रिय स्तरको रंगशाला भूकम्पका कारण क्षतिग्रस्त बने। मोफसलमा भन्दा सबैभन्दा बढी क्षति काठमाडौँमा भएको परिषदका सदस्य सचिव युवराज लामाले जानकारी दिए। क्षतिको यकिन विवरण प्राप्त भइ नसके पनि 20 करोडको क्षति भएको प्रारम्भिक अनुमान परिषदले गरेको छ। समग्रतामा राष्ट्रिय खेलकुद परिषद को त्रिपुर सुद स्थित यो रंगशाला का प्यारापिट र यता स्विमिंग पूल अफिस बिल्डिंग क्षति भएको छ। समग्रतामा क्षति को परिमाण हेर्दाखेरि दुखदै छ। जिल्लामा खासै ठूलो क्षति भएको आइराखेको अवस्था छैन। सिन्धुपाल्चोक र काभ्रेमा भएको सेमी कबडहरूको वालहरू भत्किएको भन्ने आएको छ। अन्य क्षेत्रमा भन्दा पनि सम्पूर्ण क्षति चाहिँ काठमाडौँमा, काठमाडौँको पनि त्रिपुर स्वरूपमा केन्द्रित भएको देखिन्छ। बारम्बार भूकम्पका धक्का महसुस भइरहेका कारणले सबै कर्मचारी मानसिक रूपमा पूर्ण स्वस्थ हुन सकेका छैनन्। अहिले क्षतिको विवरण संकलन गर्ने कार्य र राहत वितरण गर्ने काम भइरहेको सदस्य सचिवको भनाइ छ। सम्पूर्ण राष्ट्रिय खेलकुद परिषदका खेलाडी, कर्मचारी, परिषदका पदाधिकारीज्यूहरू सम्पूर्ण चाहिँ आफ्नो हिसाबले राहतमा लागिराखेको अवस्था छ। राज कोही राज वितरणमा लागेको छ, कोही कोही फ्यामिली रिबिल्डिङमा लागेको छ, कोही सफाइका अभियानमा लागिराखेको अवस्था छ। त्यसका बावजुद पनि राष्ट्रिय खेलकुद परिषदका सम्पूर्ण हामीलाई, म लगायत सम्पूर्णले रात यो कोषमा, प्रधानमन्त्री राहत कोषमा 38,70,000 रुपियाँ कलेक्सन गरेर हामीले जम्मा गऱ्यौँ र कल्याण कोषबाट जो जो यो विनाशकारी भूकम्पबाट ज्यान गुमाए उनका परिवारलाई 1,00,000 रुपियाँ दिने भनेर निर्णय गरिराखेको अवस्था छ। नेपाली खेलकुदका अधिकांश भौतिक संरचना तत्कालको आवश्यकता पूरा गर्न हतारमा बनाइएका हुन्। कुनै पनि संरचना भूकम्प प्रतिरोधात्मक थिएनन्। तर अब भने यस विषयमा गम्भीर भएर सोच्नुपर्ने सदस्य सचिव लामाको सुझाव छ। इन्फ्रास्ट्रक्चर निर्माण गर्दा पनि केही पनि थिएन, केही पनि नहुँदाखेरि जसरी भए पनि चाहियो भन्ने थियो। अब त्यो होइन, अब चाहिँ नयाँ प्रक्रियाबाट बरु अलिकति ढिलो होस् तर एउटा प्रक्रियाबाट अन्तर्राष्ट्रिय लेभलका भूकम्प प्रतिरोधी सबै नेपालीले इन्कर्पोरेट गर्नुपर्ने देखिन्छ। अवस्था सामान्य बन्दै गए छिटै पुनर्निर्माणको कार्य थाल्ने पनि सदस्य सचिव लामाको भनाइ छ। अहिले त हामी के हो भन्दाखेरि स्ट्रक्चर ड्यामेज कति भयो, कति लगानी लाग्छ भन्ने कुरामा एकदम प्रारम्भिक स्टेजमा छौँ। फेरि अस्ति अलिक गरेको थियौँ, फेरि क्षति भएको छ, प्रारम्भिक स्टेजमा छ। मेरो विचारमा अब यो प्रारम्भिक स्टेजबाट सबै स्ट्रक्चरल ड्यामेज आइसकेपछि कतिवटालाई भत्काउनु पर्ने, कतिवटालाई कन्टिन्यू गर्नुपर्ने स्ट्रक्चरहरू छ। त्यसले गर्दाखेरि नयाँ प्रोसेसको थाल्ने एउटा गाइडलाइन चाहिँ अब केही दिनमा, यो अहिले जस्तो अस्ति मङ्गलबारदेखि 72 आवर्स पछि अलिक नर्मलाइज होला। अर्को धक्का गएन भने त्यो नर्मलाइज हुने प्रोसेसमा हामीहरू गृह कार्यमा, प्रारम्भिक गृह कार्य त अस्ति गरिसकेको छ, यसलाई फाइनल गर्नेमा हामीहरू छौँ। परिषदको भवनमा क्षति पुगेकाले प्याराफिटतर्फ कार्यालय सारेर परिषदले अहिले काम गरिरहेको छ। सँगै रहेको रङ्गशाला पनि तत्काल खेल सञ्चालन गर्न नमिल्ने गरी क्षतिग्रस्त भएको छ। सरस्वती हेर्दाखेरि यो जुन निर्माणाधीन अवस्थामा रहेको रङ्गशालालाई अझ फेरि एकचोटि यो प्राविधिक टोलीले निरीक्षण नगरिकन अहिले नै भन्न सक्ने स्थिति छैन र अहिले तत्काल हुन सक्ने खेल सञ्चालन गर्न सक्ने स्थिति छ जस्तो चाहिँ मलाई लाग्दैन। भनिन्छ हरेक विनाशले विकास ल्याउँछ। यो भूकम्पले पनि देशमा धेरै रङ्गशाला र अन्य संरचना आवश्यक रहेको पुष्टि गरेको सदस्य सचिव लामाको निष्कर्ष छ। यो जति पनि खाली ग्राउन्डहरू, टुडी खेलदेखि लिएर खुल्ला मञ्चदेखि लिएर रङ्गशालादेखि लिएर सबै टोल टोलमा जुन खाली ग्राउन्डहरू, खाली चौरहरू, खाली गार्डनहरू छ, अब यसको आवश्यकता महसुस भएको छ। त्यसले गर्दा अब आगामी दिनमा मलाई के लाग्छ, अधिकतम रङ्गशाला, अधिकतम खेल मैदान, अधिकतम कबड हल बन्ने सम्भावना देख्छु। नेपाली खेल जगतमा 2044 साल फागुन महिनामा दशरथ रङ्गशालामा घटेको हृदय विदारक घटनापछि अर्को विभत्स घटना त घटेको छैन। तर रङ्गशाला र कबड हलका संरचनाहरू जहिले पनि खतराको सङ्केत दिन काफी छन्। खेलकुदका संरचनाहरूका बारेमा सोच्न आवश्यक भएकै बेला वैशाख 12 दिएको सन्देशलाई आत्मसात गर्न ढिलाइ भने गरिनुहुन्न। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट सबिना कार्की, काठमाडौँ।